Hello, good evening. This is Mingma Sherpa. So, warm regards to every members from our deputy director to the PRTs in our group. So today I am going to share my some activity on division. Before this, I have shared the video of Sandhya ma'am. So on the same point, I am going to dealt here, but I am using light differently. Okay, so as we all know, actually, what is division? So division is repeated subtraction of same number. एउटै नम्बरलाई घरिघरि कुनै पनि नम्बरबाट घटायो भने चाहिँ त्यसलाई चाहिँ डिभिजन भन्छ, अथवा एउटा चिजलाई हामीहरूले जतिवटा भाग गर्छ त्यसलाई टुक्रा गर्नुलाई चाहिँ डिभिजन भन्छ. दिस इज द सिम्पल अर सिम्पलेस्ट डेफिनेसन. सो इन डिभिजन यो जुन चाहिँ डटको बिचमा चाहिँ वी सी अ लाइन, त्यो लाइनलाई चाहिँ हामीहरूले चाहिँ डिभाइडिङ लाइन पनि भन्ने गर्छ, तर यसलाई दिएको नाम चाहिँ छ भेन कोलम. त मोस्टली इन फ्र्याक्सन वी क्यान सी दिस लाइन विच डिभाइड्स न्युमरेटर एन्ड डिनोमिनेटर्स, र यो न्युमरेटर र डिनोमिनेटरलाई चाहिँ यसले डिभाइड गर्छ, र इन नेपाली वी कल दिस लाइन रेखाबन्धनी. ओके, र यो चाहिँ हामीहरूले साह्रै नानीहरूलाई फ्यामिलराइज गराउँदैन, तर अब वी सुड आई थिङ्क. र नाउ कमिङ टु द पोइन्ट, फाइन्ड द कोसेन्ट. अब यहाँ चाहिँ थियो फाइन्ड द कोसेन्ट अफ 1108 divided by 4. Suppose this is question. सो अब जुन चाहिँ म्यामले सन्ध्या म्यामले जुन चाहिँ उहाँले भिडियो बनाउनु भएको थियो, र विच मेथड सी युज टु सल्भ द प्रब्लम वाज द सेम मेथड्स विच वी आर युजिङ सिन्स लङ टाइम, हामी जन्मेकोदेखि र जहिले हामी पढ्यौँ स्कुल जाँदाखेरि पनि वी आर युजिङ द सेम मेथड. र त्यसले गर्दाखेरि चाहिँ अब नानीहरूलाई चाहिँ त्यहाँ कतिवटा चाहिँ कन्फ्युजन छ. द कन्सेप्ट इज नट क्लियर. त्यहाँ चाहिँ कन्सेप्ट क्लियर छैन. त्यसले गर्दाखेरि चाहिँ यहाँ म अलिकति आई एम एक्टिङ हियर डिफ्रेन्टली हल्का. सो बिफोर कमिङ टु द डिभिजन, we should be sure, we should make ourselves sure that our children should know the multiplication table up to 10. होइन, जसरी भए पनि उनीहरूले सिक्नु पर्यो. र दिस इज द टेबल. यो चाहिँ अब सर्ट फर्ममा यसरी हामीले बनायो भने यु क्यान सी इट इन योर बुक्स अल्सो. पहिलाको बुक्सहरूमा पनि छ, र यसरी बनाएर यो 10 को पनि छ र 20 को पनि बनाएको छ. त्यो कसरी बनाउनु भनेर इट्स जस्ट फर यो अब एउटा उसको लागि तपाईँलाई स्याम्पल, होइन. सो नाउ अब यहाँ द मजाको कुरा चाहिँ के छ भने चाहिँ इफ अ चाइल्ड knows the multiplication table up to 10, then that will be sufficient for them. No need to learn the multiplication table of 11, 12, 20, 30, 35, etc. Okay, र यसको लागि चाहिँ पहिल्यै we have to prepare our children in class 3 and 4. कसरी चाहिँ नम्बर मतलब मल्टिप्लिकेसन चाहिँ कसरी प्रडक्ट निकाल्नु चाहिँ हामीले सिकाउनु पर्छ, र त्यसको बादमा चाहिँ यो चाहिँ सजिलो हुन्छ. अब यो चाहिँ स्टेप बाई स्टेप हो. र एनिवे अब यहाँ आउँदाखेरि चाहिँ र फर्स्ट वाट वी निड अब आई एम गोइङ टु सन्ध्याज म्याम, होइन. सन्ध्या म्यामकोमा जाँदाखेरि चाहिँ उहाँले यसलाई कसरी देखाउनु भएको छ भने चाहिँ हामी सबैले यही मेथड वी युज. 4ले चाहिँ 1108लाई चाहिँ यसरी डिभाइड, यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ, त्यति फरक पर्दैन. तर यसको डिफ्रेन्स चाहिँ भरे लेटर अन आई विल डिस्क्लोज द differences. Okay, so before solving this problem we have to write the table, होइन. we have to find
how many times we can subtract from here. So mostly we cannot subtract 4 from 1 हैन. So अब 0 times गरे भने 0 भयो, 1 आयो, त्यहाँदेखि we are bringing down 1 र अब 4 को multiplication table, no need to write table of 1, 4 1 is 4, 4 2s are 8, 4 3s are 12, 4 4s are 16. So we cannot subtract 12 from 11. That means we can subtract 4 2 times. So 4 2 times makes 8. That means we can subtract 2 times. Okay. So अब 2 चाहिँ यहाँ लेख्यो, 4 2s are 8 लेख्यो, त्यहाँदेखि माइनस गर्यो 11 minus 8. अब यो चाहिँ हामीले ब्याकवर्ड काउन्टिङ गर्दा पनि भयो, फरवर्ड काउन्टिङ भयो. नम्बर लाइनमा गयो भने चाहिँ हामीहरूले नम्बर लाइनमा गयो भने चाहिँ 7 8 9 10 11. अब 11 minus 1 minus 1 minus 1 कति खेपमा आयो? 1 2 3. अब 3 भनेपछि यहाँबाट 11 हो. खास चाहिँ नानीहरूलाई यहाँ हामीले फिङ्गरमा चाहिँ सबैलाई उनीहरूलाई बानी गराइसक्यो. यो चाहिँ 9 हो, यो 10 हो, 11 भनेर. त्यसले गर्दा उनीहरू ब्याकवर्ड काउन्टिङ आउनुपर्छ, ब्याकवर्ड आउनुपर्छ. त्यसले गर्दाखेरि चाहिँ इट्स इम्पोर्टेन्ट टु टिच आवर चिल्ड्रेन इन क्लास 1 ब्याकवर्ड एन्ड फ्रन्ट काउन्टिङ. काउन्टिङ चाहिँ ब्याकवर्ड र फरवर्ड काउन्टिङ चाहिँ दुइटै हामीले सिकाएको हुनुपर्छ. र फरवर्ड काउन्टिङ इज मेन्ट फर एडिसन एन्ड ब्याकवर्ड काउन्टिङ इज मेन्ट फर सब्ट्र्याक्सन. सो वी क्यान युज आवर फिङ्गर्स हो. त्यसको लागि फिङ्गर्स नै काफी छ, किनभने हाम्रो यो नम्बर सिस्टम चाहिँ 10 बेस छ, फिङ्गर बेस्ड छ. त्यसले गर्दा यो 10 औँला घटाउनु भइहाल्छ. र त्यसले गर्दा चाहिँ अब 11 minus 8 होइन, अब दुईवटा प्रकारले गर्छ, फरवर्ड काउन्टिङ र ब्याकवर्ड. अब 8 देखि 11 सम्म गएर 8 9 10 11 यो चाहिँ फरवर्ड काउन्टिङ भयो हो. यो पनि 3 भयो, 1 टाइम 2 टाइम 3 टाइम. तर यहाँ त सब्ट्र्याक्सन गर्दैछ नि, द्याट मिन्स वी हेभ टु कम ब्याक नि, नट फरवर्ड, वी हेभ टु कम ब्याक. सो कमिङ ब्याक, इफ वी कम 1 ब्याक विल गेट 10. र यो चाहिँ हामीले यो कन्सेप्ट चाहिँ हामीले पहिल्यै नै बिफोर र आफ्टरको पहिल्यै सिकाइसकेको हुन्छ. र त्यसले गर्दाखेरि चाहिँ अब यहाँ बिफोर पनि अब त्यहाँदेखि अझै 1 minus 9 1 minus भनेपछि कति खेप घटायो भन्दा चाहिँ 3 भन्दा चाहिँ दे क्यान इजिली राइट द 3 हो. र यसको लागि अब भोलि पर्सि म एडिसनको सिकाउँछु, त्यति बेला तपाईँहरूले यो धेरै कन्सेप्ट बुझ्नु. अब नाउ वाट वी हेभ टु डु नाउ, द प्रब्लम इज नाउ वी हेभ टु ब्रिङ डाउन दिस 0 हियर. अब कसरी ल्याएको के हो, अब यसको पनि ऊ छैन, सिम्पली हामीले भन्छ नाउ वी निड टु ब्रिङ डाउन 0 हियर. सो नाउ bringing down 0, the number becomes 30. Okay. Now 4 6s are 28, 4 6s are 24 and 4 7s are 28. Let's look here. यहाँ हेरौँ मल्टिप्लिकेसन टेबल उनीहरूलाई अब गर्नुपर्छ. सो 4 कति 4 6s are 24, 4 7s are 28, 4 8s are 32. How much we have over here? We have only 30. Okay. So we cannot subtract 4 8 times. So we are getting just one below. So that is 4 7 times makes 28 minus. So अब यहाँ पनि 30 minus 2, 30 minus 8, sorry 28 2. 30 बाट ब्याक आउनुहोस्. 100 सम्मको काउन्टिङ नम्बर याद छ भने त यो सबै परेन नि त. यो घटाएर यो यताबाट ल्याउनु, माग्नु, नो निड टु लेर्न. यहाँ माग्ने साङ्ने झमेला केही गर्नु पर्दैन. अझ म तपाईँहरूलाई घटाउनु यो अगाडिबाट यो यसरी हामीले राइट ह्यान्ड साइड मात्र होइन, लेफ्ट ह्यान्ड साइडबाट पनि हामी घटाउने पनि यो पछि म तपाईँहरूलाई सिकाउने छु. अब 2 भयो. नाउ अगेन वी हेभ टु ब्रिङ डाउन 8. नाउ इट बिकम्स 28. सो वी नो 4 into 7s is equal to 7 times 28. So 4 7s is equal to 28 र 0 0 हो. र अब यहाँ यो आयो 0 को. त 0 चाहिँ हामीले किन युज, अब यो एक्चुअली हामीले नानीहरूले सिकाउनु पऱ्यो भने यसरी नै सिकाउनु पर्छ हो. तर अब हामीले अब चाहिँ के भन्नु पऱ्यो भने नानीहरूलाई सम्झाउनु पऱ्यो कि कुनै पनि नम्बरको अगाडि 0 चाहिँ भ्यालुलेस हो. कुनै पनि नम्बरको पछाडि छ भने 0 चाहिँ त्यसको चाहिँ भ्यालु हुन्छ
इट मेक्स सेन्स, तर कुनै पनि नम्बरको अगाडि 0 छ भने इट डजन्ट मेक सेन्स। त्यसले गर्दाखेरि चाहिँ नो निड टु टेक 0, बट इन्स्टेड अफ द्याट वी क्यान टेक 2 डिजिट्स भनेर चाहिँ यसो गरेर चाहिँ हामीले गर्नुसक्छ। र यो म तपाईँहरूलाई यो के अरे यो हेर्ने, यो गुना गरेर यो चेक गर्ने पनि म सिकाउँदिनँ हो। त यो चाहिँ हामीहरू सबै नानीहरूलाई सिकाउँदैछ। तर यहाँ माई पोइन्ट इज हाउ हामीले चाहिँ यहाँबाट 2 खेप यो 2 4 2s गर्दा चाहिँ यो 4 2s आर 8 घटाउँदा चाहिँ यत्रो 1100, यो त 1108 हो नि त, यो 0 घटाने हो नि त। 1108मा चाहिँ 2 घटाउँदा चाहिँ 8 कसरी आयो, यो 2 टाइम्स 8 घटाउँदा चाहिँ कसरी चाहिँ 30 आयो। 1108मा चाहिँ 1108मा त 2 घटाउँदा त 4 2s आर 8, त घटाउँदा त रिमाइन्डर त 1100 रहन्छ। त यो चाहिँ कसरी भयो भनेर चाहिँ नानीहरू चाहिँ दे गेट कन्फ्युज्ड। सो यसको लागि चाहिँ सिधै उनीहरूलाई जुन चाहिँ हामीले घटाउन सिकाएको छ त्यो सिकाउँदाखेरि चाहिँ हामीहरू यहाँ अब हो। सो फर दिस so we all knows this is ones place, tens place, hundreds place and thousands place, and the number name is this is 1108। यसमा पनि हाम्रो फरक छ र थाउजन्ड्स हामीले प्राय लेख्दाखेरि 10 lakhs 100,000 लेख्छ, तर त्यो चाहिँ रङ छ। नम्बर नेम्स जब पनि लेख्छ, नम्बर र न्युमरल्समा पनि अलिकति फरक छ, यो पनि कुरा म पछि राख्नेछु। र अब यो अब मेरो तरिका चाहिँ अब यो हाउ मच इज दिस 1108 हो। 1108 in our this definition I have already told that division is a repeated subtraction of same number. So here we are going to subtract 4 from 1108 ni. So the question is how many times we can subtract 4 from 1108. So the answer will be quotient हैन, त्यही हो नि त कुरा चाहिँ। त अब चाहिँ यसको लागि चाहिँ अघिको निक्ले 277, द आन्सर इज करेक्ट हैन। तर अब यहाँ चाहिँ नानीहरूलाई चाहिँ के गर्ने भने एक्चुअली सब्ट्र्याक्सनको मेथडमा जाँदा चाहिँ सो यो दिस प्लेस इज कल्ड थाउजन्ड्स प्लेस। सो लेट्स सी 4 into 1000 हामीहरूले नानीहरूलाई यो 100 को 1000 को मल्टिप्लिकेसन टेबल पनि मल्टिप्लिकेसन अफ मल्टिप्लिकेसन बाई 10 100 1000 भनेर एउटा एक्सरसाइज थियो। त्यो अब हामीले त्यति याद गर्दैन, तर यो चाहिँ अब यो हामीले पहिल्यै सिकाइसकेको छ। कुनै पनि नम्बरलाई चाहिँ 10 100 ले गर्दा 0 चाहिँ हामीहरूले टक्कै टिपेर लानुपर्छ। We have 3 zeros here, so we have placed the 3 zeros here. Now 1 into 4 is 4. So 4 into 1000 times is 4000. अब यो 1000 को गुना सिक्नै परेन नि त, 4 को गुनाले भइहाल्यो। ओके, अब can we subtract 4 into thousands time? No. 4 into thousands त makes 4000 हैन। यहाँ 4000 त घट्ने त कुरै आएन। ओके, अब भनेपछि we are leaving this place, छोडिदियो। अब we are moving to this place। यो अलिकति तपाईहरुलाई म अलिकति सजिलो बनाइदिँदैछु। तपाईहरु सबै ज्ञानीहरु हुनुहुन्छ, बुझिहाल्नु भयो हैन। अब यहाँ छैन 1000। अब we are moving to 100 place. So 4 into 100 is same strategy we are using here, 400. Okay, there is some chances हेर है। 1108 बाट 400 त घट्छ हैन। We can subtract 1108 बाट 400। 1108 minus 400 त सजिलै we can do हैन। ओके, 11 minus 4 यहाँबाट पैँचो सैँचो माग्ने कामै छैन। यसलाई 11 लिनुहोस्, 11 बाट ब्याक आउनुहोस्। 11 देखि कहाँसम्म आउनु पर्यो, 4 मा आउनु पर्यो। 4 मा आउनुहोस्। 7 6 5 4 1 2 3 4 5 6
11 देखि कति पो थियो 4 1 2 3 4 त्यहाँदेखि यो र यो 6 मा 5 6 7 यो यस्तो है नम्बर लाइन। यो नम्बर लाइन पनि हामीहरूले मलाई यो पालि नम्बर लाइन सिकाउनु भनेर प्राय त्यहाँ भनेको देखेँ, मलाई खुसी लाग्यो। 10 9 8 7 6 5 4 ओके। अब हेर्नुहोस् कमिङ ब्याक सब्ट्र्याक्सन गर्दा 11 बाट चाहिँ ब्याक आउनु पर्यो नि त। 1 टाइम 2 टाइम 3 टाइम 4 टाइम 5 टाइम्स 6 टाइम्स र 7 टाइम्स। द्याट मिन्स 11 माइनस 4 इज 7। So we got the answer 1 2 3 4 5 6 7 the 708 पायो नि त। ओके द्याट मिन्स वी क्यान सब्ट्र्याक्ट। अझै एकखेप वी क्यान सब्ट्र्याक्ट होइन। 4 इन्टु फेरि एकखेप गऱ्यो भने 408 मा 708 मा 400 घटायो भने कति रह्यो 308 रह्यो। ओके भनेपछि यहाँ हामीले एकखेप सब्ट्र्याक्ट गरे, यहाँ एकखेप गर्दाखेरि वी सब्ट्र्याक्टेड 2 टाइम्स हो त 4 इन्टु 2 भनेपछि द्याट मिन्स 4 इन्टु 2 चाहिँ हामीले सब्ट्र्याक्ट गर्नु सक्ने रहेछ भनेर हाम्रो नानीहरूकोमा चाहिँ यो कन्सेप्ट हामीले पहिल्यै तलदेखि गर्दै आएपछि 4 इन्टु 200 इज 800 हो। दुईवटा 0 यहाँ 4 2 जार 8। ओके नाउ वी क्यान सब्ट्र्याक्ट। सो नाउ 2 दिस 2 मिन्स 200 2 इज इन 100 प्लेस नि त 200 त 800 भयो। यो नानीहरूले हाम्रो गरिहाल्यो 3 हो। अब रह्यो 300 को। सो 4 इन्टु यो त 10 टाइम्सको 10s को जग्गाले गर्दा 4 इन्टु 10 इज 40 भनेपछि थुप्रै हामीले घटाउन सक्छ। ओके सो विल गो मुभ टु बिगर नम्बर 10 को बादमा 20 30 त अब के गर्नु पर्यो भने 4 इन्टु 20 4 इन्टु 30 मा तपाईँले यु जस्ट वाच दिस नम्बर्स, यो 0लाई भुलिदिनुहोस्। ओके त 308 को लागि हामी के गर्छौँ भने यहाँ 0 राखेपछि 4 2 जार 80 भयो। यो 0 4 3 जार 12 द्याट मिन्स 30 को नजिकमा कुन चाहिँ छ 4 6 आर 24 4 70s are 280 4 into 90s are 32 भनेपछि अब हामीहरूले यहाँ 10 टाइम्स कुन चाहिँ मात्र गयो 308 छ भनेपछि यो त घट्दैन बट वी क्यान सब्ट्र्याक्ट दिस। द्याट मिन्स 70 मिन्स 7 टाइम्स 7 10s मेक 70s सो 280. Okay, now we can do the subtraction. 8 30 minus 28 कति भयो 30 29 28 1 2 आन्सर इज 2 हो। यो लेन चाहिँ बाँकी साङ मार्ने केही कामै छैन। नाउ 28 अब वान्सको प्लेसमा अब वान्सको वी नो द मल्टिप्लिकेसन टेबल 1 इज 4 2s आर 8 3s are 12 होइन 6s are 24 and 7s are 28. So we got the exact number होइन गर्दा 4 7s are 28. So 0 0. So this is remainder. यो रिमाइन्डर भन्थ्यो हामीले पहिला, यो रिमाइन्डर बाँकी रहेको र यो चाहिँ क्वेसेन्ट भयो। अब यहाँ चाहिँ म पहिला कन्फ्युज भइबस्थेँ र यहाँ चाहिँ हाउ आई सल्भ द प्रब्लम भनेपछि चाहिँ अन्त जर अब के गर्ने ड्राइभर होइन प्लेयर क्रिकेटर होइन हो त्यो भनेर रर भनेपछि ड्राइभर भनेपछि ड्राइभ गर्ने क्रिकेटर भनेपछि क्रिकेट खेल्ने यो भनेपछि डिभिजर भनेपछि डिभाइड गर्ने भनेर चाहिँ त्यहाँदेखि मैले योलाई चाहिँ डिभिजर भनेर चाहिँ त्यहाँदेखि चाहिँ मैले कहिल्यै बिर्सेन नभएदेखि चाहिँ जहिले पनि कन्फ्युज हुन्थ्यो डिभिजर र डिभिजर। अब यो डिभिजर भयो त डिभिडेन्ड त भइहाल्यो हो। र यो रिमाइन्डर होइन दिस इज रिमाइन्डर क्वेसेन्ट डिभिजर डिभिडेन्ड हो। त यो प्रकारले हामीहरूले चाहिँ यसको आन्सर निकाल्नु पऱ्यो भने चाहिँ यसरी चाहिँ गऱ्यो भने चाहिँ सजिलो हुन्छ होला। अब
अब लेट्स चेक 4 इन्टु यो दिस इज 200 200 4 2 जार 8 4 इन्टु 70 यो 0 यहाँ 4 7 आर 28 त्यहाँदेखि 4 इन्टु 7 1 इज 28 ल एट सो चेक्ड ल अब तपाईँहरूलाई यो कस्तो लाग्यो यो तपाईँहरूले मलाई कमेन्ट्स गरिदिनुहोस् थ्याङ्क यू